भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। हाइब्रिड DY28 धान पीडित किसानमाथि फेरि एकपटक कुठाराघात भएको छ। काठमाडौँ उपत्यकामा सिफारिस नै नभएको DY28 हाइब्रिड जातको धानको बिउ बेचेर काठमाडौँ ट्रेड पोइन्ट किसानमाथि कुठाराघात त गरे नै, विगतमा भएका सम्झौता अनुसार क्षतिपूर्ति नदिएर अर्को कुठाराघात गरेको छ। DY28 जातको धान बालीमा दाना नलागेर भएको क्षतिका कारण किसानलाई क्षतिपूर्ति दिने सम्झौता भएको थियो। 2400 किसानले 7745 रोपनी 6 आना क्षेत्रफलमा रोपेको धानको क्षतिपूर्ति स्वरूप 1,57,68,000 रुपैयाँ काठमाडौँ तिर्न तयार थियो। तर अहिले किसानलाई क्षतिपूर्ति तिर्नुभन्दा कानुनमा भएको व्यवस्था बमोजिम जरिवाना तिर्दा नै फाइदा हुने चाल पाएपछि क्षतिपूर्ति दिने पक्षमा छैन काठमाडौँ ट्रेड पोइन्ट। यता किसानहरू क्षतिपूर्तिको माग गर्दै पुनः आन्दोलनमा उत्रिएका छन्। यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य सिंहदरबारबाट केही मिटरको दूरीमा रहेको माइती घर मण्डलाको हो। अनि यो चिच्याहट किसानको। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, सम्पूर्ण बाढी पीडित किसानलाई क्षतिपूर्ति दे। सिंहदरबारको छेउबाट यी किसानहरू विगत 5 महिनादेखि न्याय चाहियो सरकार भन्दै आन्दोलन गर्दै आएका छन्। हामी ठगियौ, हामी अन्यायमा पर्यौ, लौ न हामीलाई न्याय दिलाइदिन पर्यो सरकार भन्दै आन्दोलन गरिरहेका छन्। तर उनीहरूको यो आवाज सुनिदिने कोही पनि छैन। यस वर्ष उनीहरूले चिनिया DY28 हाइब्रिड जातको धान लगाएका थिए, तर विडम्बना धानै फलेन। 2400 किसानले 7745 रोपनी 6 आना क्षेत्रफलमा DY28 जातको धान रोपेका थिए। धानै नफलेपछि बिउ बेच्ने काठमाडौँ ट्रेड पोइन्ट विरुद्ध उनीहरूले आन्दोलन गरिरहेका छन्। हामीले त अब पाम भने अब क्षतिपूर्ति पाउनु पर्यो नि, अब जान बच्चा पाल्नु पर्छ होइन हजुर। अब धानै नआएपछि त कसरी गरिब दुखी गरिब कसरी बाँच्ने? आम्दानी छैन। अब अलिअलि धान आउने पनि त्यस्तो भएपछि त यस्तै हो। पर्यो गर्नै पर्छ यो होइन र? हामी गरिब मान्छे, किसानीय मान्छे, अनि अब त्यस्तो बिउ दिएर झुक्काएर त्यस्तो गरेपछि त हामी कसरी के खाएर बाँच्नु? पीडित किसानहरू आफूहरूमाथि कुठाराघात गरेको भन्दै काठमाडौँ ट्रेड पोइन्टलाई कारवाही र आफूहरूलाई उचित क्षतिपूर्ति दिलाइदिन भन्दै आन्दोलन गर्दै आएका छन्। यस वर्ष धान नफलेपछि जीविकोपार्जन कसरी गर्ने होला भन्दै चिन्तित छन्। रोप्यो दुःख मात्रै गरियो, दुःख गर्नु मात्रै भयो, अर्थ त केही होइन। अब सरकारले क्षतिपूर्ति दिलाइदिन पर्यो हजुर, त्यही भने हो। अब एउटा रोपनी दुःख गरी सबै ज्याला पानी गरेर अब खानु पाइएन भएको, धानै आएन, पराल मात्रै भयो। अलिअलि पराल के खानु भएन, खाने बाली आएन, त्यही हो। काठमाडौँ उपत्यकामा सिफारिस नै नभएको DY28
हाइब्रिड जातको धानको बिउ बेचेर काष्ठमण्डप ट्रेड पोइन्ट किसानमाथि कुठारा घात त गरे नै। विगतमा भएका सम्झौता अनुसार क्षतिपूर्ति नदिएर अर्को कुठारा घात गरेको छ। DY 28 जातको धान बालीमा दाना नलागेर भएको क्षतिका कारण किसानलाई क्षतिपूर्ति दिने सम्झौता भएको थियो, तर अहिले सम्झौता बमोजिम क्षतिपूर्ति दिन आनाकानी गर्दै आएको छ। धान त अब फलेन, धान भुसै भुस फल्यो यसपालि। 2 रोपनीमा हजुर सबै नष्ट भएको धान चाहिँ। माग सम्बोधन गर्नुपर्छ, क्षतिपूर्ति हामीलाई दिनुपर्छ सरकारले। पर्यो हजुर। पर्यो बालबच्चा नि पाल्नै पर्यो, खाना त पर्यो नि, त्यो सरकारले दिलाइदिन्छै पर्यो क्षतिपूर्ति। 2400 किसानले 7745 रोपनी 6 आना क्षेत्रफलमा रोपेको धानको क्षतिपूर्ति स्वरूप 1,57,68,60,000 रुपैयाँ काष्ठमण्डप तिर्न तयार थियो, तर अहिले किसानलाई क्षतिपूर्ति तिर्नु भन्दा कानुनमा भएको व्यवस्था बमोजिम जरिवाना तिर्दा नै फाइदा हुने चाल पाएपछि क्षतिपूर्ति दिने पक्षमा छैन काष्ठमण्डप ट्रेड पोइन्ट। यता किसानहरू क्षतिपूर्तिको माग गर्दै पुनः आन्दोलनमा उत्रिएका छन्। ट्रेड पोइन्टका सञ्चालक अहिले भूमिगत भएका छन् अरे। हामीले यस्तै सुनेका छौँ, यदि यो कुरा सत्य हो भने तिनलाई हामीले पानी मुनिबाट पनि हामीले निकाल्नेवाला छौँ। पानी मुनिबाट पनि निकालेर कारबाहीको दायरामा हामीले लिएर आउनेछौँ। कानुनी कारबाहीको दायरामा हामीले लिएर आउनेछौँ। अखिल नेपाल किसान महासङ्घले र किसानहरूले यो सङ्कल्प गरेर यो आन्दोलन अगाडि बढाइरहेका छन्। म यो निवेदन गर्न चाहन्छु, यसरी यदि उनी भूमिगत भएका हुन् भने, अहिले चाहिँ बेपत्ता भएका हुन् भने के ठेगानी विदेशतिर पनि जान्छन् कि बा? तिनको पासपोर्ट रोका गर्नु पर्यो, तिनको पासपोर्ट रोका गर्नु पर्यो र कानुनी कारबाही ल्याएर किसानहरूको क्षतिपूर्ति, किसानहरूलाई क्षतिपूर्ति दिलाउनु पर्यो। हामी यो अनुरोध र आग्रह गर्न चाहन्छौँ। हो, कमजोर कानुनको आडमा अहिले क्षतिपूर्ति नदिने मनसाय बनाएको छ काष्ठमण्डप ट्रेड पोइन्टले। काठमाडौँ उपत्यकामा सिफारिसै नभएको धान किसानलाई भिडाएर किसानमारा प्रवृत्ति अपनाउँदा समेत नियामक निकाय तै चुप मै चुप छन्। किसान ठगुवा काष्ठमण्डप ट्रेड पोइन्टले बरु कानुनी कारवाही भोग्न तयार छु, तर किसानलाई क्षतिपूर्ति दिन सक्दिन भनिरहेको अवस्थामा किसानले क्षतिपूर्ति पाउने सम्भावना कम छ। काष्ठमण्डप ट्रेड पोइन्टलाई ढिलो चाँडो कारवाही त होला, तर किसानको करोडौं रुपियाँ बराबरको क्षतिको भरपाई कसले गराइदिने चिन्ताको विषय बनेको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका 13वटा पालिकाका 2400 किसानले 7745 रोपनी 6 आना क्षेत्रफलमा धान लगाएका थिए, तर विडम्बना DY 28 धानलाई उपत्यकामा सिफारिस नै गरेको छैन। त्यही सिफारिस नभएको धानको बिउ काष्ठमण्डपले उपत्यकावासीलाई निर्बाध बेचेर किसानहरूमाथि नै कुठारा घात गरेको छ। कुनै पनि नयाँ बिउ प्रयोगका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट अनिवार्य सिफारिस हुनुपर्छ, तर हाइब्रिड DY 28 धानलाई राजधानी लगायत मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरेको थिएन। उपत्यकाका विभिन्न स्थानमा DY 28 जातको धान बालीमा दाना नलागेको गुनासो आएपछि कार्तिक 15 मा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र
नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र, कृषि ज्ञान केन्द्र, DY 28 जातको धानको नेपालको आयातकर्ता काष्ठमण्डप ट्रेड पोइन्टका प्रतिनिधि सम्मिलित बैठकले किसानलाई क्षतिपूर्ति दिने निर्णय गरेको थियो। तर अहिले आफैले गरेको निर्णयबाट काष्ठमण्डप ट्रेड पोइन्ट पछि हट्दैछ। कानुनको सानो छिद्रमा टेकेर काष्ठमण्डप ट्रेड पोइन्ट अहिले साढे बनेको छ। यो रिपोर्ट हेर्नुहोस्। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका 13वटा पालिकाका 2400 किसानले 7745 रोपनी क्षेत्रफलमा DY 28 धान लगाएका थिए। तर जतिजना किसानले DY 28 धान लगाएका थिए कसैको पनि धानमा दाना नै लागेन। काठमाडौँ उपत्यकामा सिफारिस नै नभएको DY 28 हाइब्रिड जातको धानको बिउ बेचेर काष्ठमण्डप ट्रेड पोइन्ट किसानमाथि अन्याय त गरे नै, अहिले क्षतिपूर्ति नदिने भन्दै उल्टै रवाफ देखाउँदैछ। जो चोर उसैको ठुलो स्वर भने जस्तै अहिले काष्ठमण्डप ट्रेड पोइन्टले गर्न थालेको छ। उहाँले 7700 रोपनी क्षेत्रफलमा 2250 को दरले क्षतिपूर्ति दिने। यसमा प्रभावित किसानहरू झन्डै नै 2500 नै हुनुहुन्छ, 25-2600 नै हुनुहुन्छ। अनि त्यसमा दिने भनेर त उहाँले लिखित गर्नुभयो, काम सुरु पनि गर्नुभएको हो। 1 नम्बरमा बुढानीगढ नगरपालिकामा काठमाडौँ जिल्लाको, 2 नम्बरमा चाहिँ कीर्तिपुर नगरपालिका काठमाडौँ जिल्लाको, 2टा पालिकामा उहाँले झन्डै 100 जना भन्दा हाराहारीमा चाहिँ किसानहरूलाई क्षतिपूर्ति दिएको पनि अवस्था हो। त्यसपछि हामीले एउटा सूचना पनि निकाल्यौँ, कृषि ज्ञान केन्द्र ललितपुरको हाम्रो फेसबुक पेजमा पनि निकालेको थियौँ हामीले। यो दिनमा यो चाहिँ पालिकामा गएर हामी चाहिँ यो त्यो पार्टीले त्यो आयातकर्ताले चाहिँ क्षतिपूर्ति दिने सेड्युल पनि निकाल्यौँ। 2टा पालिकामा बाँडेपछि तेस्रो पालिकामा बाँड्ने बेलामा अब अन्टसन्ट कुराएर कानुनअनुसार गर्नुहोस्, म गर्दिनँ, म दिन सक्दिनँ, मसँग यत्रो पुँजी छैन दिन सक्दिनँ भन्ने ढङ्गले अटेरी गरेको अवस्था हो होइन। कानुनको कुरा त तपाईँले अभिभार गर्नुभयो, अब कानुन चाहिँ अलिक पातल पातल जस्तो पनि देखियो होइन। एउटा कानुनको पाटो एउटा रह्यो। किसानहरूको पटक पटकको आन्दोलनकै कारण किसान ठगुवा काष्ठमण्डप ट्रेड पोइन्टले क्षतिपूर्ति दिने निर्णय गरे पनि पछि कमजोर कानुनको फाइदा उठाउँदै नदिने मनसाय बनाएको छ। क्षतिपूर्ति बापत 1,57,68,000 रुपैयाँ काष्ठमण्डप तिर्न तयार थियो। तर कानुनी व्यवस्था नै कमजोर बनेपछि काष्ठमण्डप साढे बन्नु नौलो कुरा भएन र अहिले काष्ठमण्डप सञ्चालकले भन्न थालेका छन्, बरु कानुनी कारबाही भोग्छौं, किसानलाई क्षतिपूर्ति दिन सक्दैनौं। यदि त्यसो हो भने आखिर राज्यका कानुनै भएर पनि के नै लच्छार पाटो लाग्यो त? यदि अपराधीका लागि कानुनै कमजोर ठहर्छ भने अपराधीको मनोबल घट्ने होइन, झन बढेर जानेमा दुई मत छैन। काष्ठमण्डपले उपत्यकामा सिफारिस नै नभएको धान बेचेर उसले अपराध त गर्यो नै, अझ कानुनलाई नै चुनौती दिँदैछन्। वाणिज्य उद्योग तथा आपूर्ति मन्त्रालय मिटिङ बसेको थियो। हामी त्यहाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिवज्यू, म आफै पनि गएको थिएँ, अनि बिउबिजन गुणस्तर केन्द्रका प्रमुखज्यू, वाणिज्य मन्त्रालय विभागका महानिर्देशकज्यू लगायतको टिमले बसेर अब अनुसन्धान गर्ने त्यसलाई उसलाई बोलाएर अनि यसलाई अगाडि बढाउने हुने कुरा छ। अब यसलाई क्षतिपूर्तिको हिसाबमा लैजाने वा कारबाहीको हिसाबमा क्षतिपूर्ति दियो भने कार लानु परेन, गर्नु परेन होइन, त्यो भन्ने ढङ्गले कुरा छ। अब अहिलेसम्मको डेभलपमेन्ट भनेको चाहिँ त्यही नै हो, हामी त्यही ढङ्गले अगाडि बढेका छौँ। कुनै पनि नयाँ बिउ प्रयोगका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट अनिवार्य सिफारिस हुनुपर्छ। तर हाइब्रिड DY 28 धानलाई राजधानी लगायत मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरेको थिएन। उपत्यकाका विभिन्न स्थानमा DY 28 जातको धान बालीमा
दाना नलागेको गुनासो आएपछि कार्तिक 15 बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र, कृषि ज्ञान केन्द्र, DY28 जातको धानको नेपालको आयातकर्ता काष्ठमण्डप ट्रेड पोइन्टका प्रतिनिधि सम्मिलित बैठकले किसानलाई क्षतिपूर्ति दिने निर्णय गरेको थियो। तर अहिले आफैले गरेको निर्णयबाट काष्ठमण्डप ट्रेड पोइन्ट पछि हट्दैछ। हरेक कुराहरू ऐनमै टेकेर गर्नुपर्छ सरकारी निकायले, यसमा कुनै प्रश्नै भएन। अब यो ऐनको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जुन क्षति सङ्कलन गर्ने, सूचना आह्वान गर्ने, ल्याउने सबै हाम्रो तहबाट गर्ने कामहरू हामीले गरेका छौँ होइन। अब यो ऐनलाई चाहिँ अगाडि बढाएर त्यो ऐनको दायरामा रहेर कारबाहीको प्रक्रियामा लैजाने भन्ने ढङ्गले चाहिँ यो ऐन चाहिँ कार्यान्वयन गर्ने भनेको हाम्रो सङ्घीय सरकार अन्तर्गतको निकायहरूमा नीति रहेको अवस्था हो। त्यो भनेको विभिजन गुणस्तर केन्द्र छ होइन। अब हामीले त्यो भावनालाई त्यो गुणस्तर केन्द्र र हामी चाहिँ जोइन्टली चाहिँ अगाडि बढ्ने कुरा हो। यसलाई क्षतिपूर्तिमै दिने हिसाबमा अब अहिले विभिन्न आन्दोलनहरू पनि भएका छन्। विभिन्न किसान सङ्घ संस्थाहरूले पनि आन्दोलन गर्नुभएको छ, उहाँहरूले दबाब दिनुभएको छ। हुनसक्छ यसलाई चाहिँ अलिकति सामाजिक प्रसारमा क्षतिपूर्तिको दायरामा चाहिँ ल्याउनु पनि सकिएला। यसको सकारात्मक पाटो चाहिँ के देखियो भने आगामी सालमा यसमा सबै तहहरू इन्भल्भ हेर्नुपर्छ। हामीले हेर्नुहोस्, आयातकर्ताले आयात गर्यो, उसले आयात गर्दैमा नेपाल सरकारले के लेखाएको छ भने यो आयात गर्ने बिउ 700 मिटरभन्दा तल होचोमललाई लगाएर बेच्ने हो, माथि होइन भनेको तराई भित्री मध्य टारहरू ठोचहरूमा जाने हो भनेको छ। भनेपछि त के भने काठमाडौँ उपत्यका त हुँदै होइन, सिफारिस होइन होइन। आयातकर्ताले त्यो लिएर खरिद गर्यो। सबभन्दा पहिलो गल्ती त पहिलो सया त उही हकदारी हुनुपर्छ। उसले त यहाँ बेच्नु भनेकै होइन, त लेखेर दिएको छ, उसले बेच्नु नबेच्नु ठाउँमा बेचिरहेको छ होइन। एउटा पाटो चाहिँ सिफारिस नै नभएको धानको बिउ काष्ठमण्डपले उपत्यकावासीलाई निर्वाध बेचेर लुट्नुसम्म लुटे। अझ लुटेको मात्रै कहाँ हो र, किसानहरूलाई बेचेको बिउमा दाना नै लागेन। तर अहिले जो चोर उसैको ठुलो चोर गरे जस्तै कमजोर कानुनको सहारामै उम्किन खोजेको छ। हो, कम्पनीले किसानलाई क्षतिपूर्ति दिने भनेर एक किसिमको समझदारी पनि गरे। तर पछि क्षतिपूर्ति दिन भन्दा नदिँदा नै फाइदा हुने देखेपछि अब क्षतिपूर्ति नदिने निर्णयमा पुगेको छ। अहिले बरु जेल बस्छु, जरिवाना तिर्छु, तर किसानलाई क्षतिपूर्ति दिन सकिँदैन भन्न थालेको छ। किसान भने केही क्षतिपूर्ति पाइन्छ कि भनेर पुनः आन्दोलनमा उत्रिएका छन्। कम्पनीको कमाउ धन्दाकै कारण हजारौं किसान ठगिएका छन्। तर नियामक निकाय लाटाले पापा हेरे जस्तै गरेर बसेका छन्। हुन त कानुनै फितलो भएपछि जसले जे गर्दा पनि भइहाल्यो। यहाँ किसानमुखी कानुन भएको भए काष्ठमण्डप जस्ता कम्पनी चलाएर रातारात करोडपति बन्ने सपना बुनेकाहरू केही हदसम्म तर्सिन्थे होला। तर कानुनै कमजोर भएपछि काष्ठमण्डप जस्ता कम्पनीहरू खुल्ला साँढे जस्तै बन्न खोज्नु नयाँ कुरा भएन। पीडित किसानहरू पीडितै छन्। अब के ती पीडित किसानहरूलाई क्षतिपूर्ति दिलाउने कानुन छैन भन्दै राज्यका निकायहरू पन्छिन्छन् अथवा क्षतिपूर्ति दिलाउनेतिर लाग्छन्, त्यो भने हेर्न बाँकी नै छ। यो रिपोर्ट हेर्नुहोस्। कानुनै कमजोर भएपछि कसको के नै लाग्छ। हो, अहिले बिउ बिजन बेच्ने कम्पनीका लागि कानुनले अंकुश लगाउन सक्ने अवस्था नै छैन। त्यही कमजोर कानुनमा टेकेर हजारौं किसानमाथि कुठाराघात गरेको छ। तर कानुन नामको मात्र कानुन छ। अन्यायमा परेका पीडित किसानलाई न्याय दिन ल्याकत राख्दैन हालको कानुनले। त्यही भएर किसान ठगुवा काष्ठमण्डप ट्रेड पोइन्टको एउटा रौ पनि हल्लाउन सकेको छैन। यो भन्दा विडम्बना अरू
के नै हुन सक्छ। काष्ठमण्डप ट्रेड पोइन्टले किसानलाई बेचेको DY 28 धानमा दाना नलागेपछि किसानलाई क्षतिपूर्ति दिने भनेर एक किसिमको समझदारी पनि गरे, तर पछि क्षतिपूर्ति दिन भन्दा नदिँदा नै फाइदा हुने देखेपछि अब क्षतिपूर्ति नदिने निर्णयमा पुगेको छ। अहिले बरु जेल बस्छु, जरिवाना तिर्छु, तर किसानलाई क्षतिपूर्ति दिन सकिँदैन भन्न थालेका छन्। यदि राज्यमा बलियो कानुन भएको भए सायद काष्ठमण्डप ट्रेड पोइन्ट जस्ता खुल्ला साँढेहरूलाई नियन्त्रण गर्न सहज हुने थियो, तर कानुनै कमजोर भएपछि काष्ठमण्डप ट्रेड पोइन्ट जस्ता बदमासी गर्ने कम्पनीहरूको मोनोपोली बढ्नु स्वाभाविक नै हो। काष्ठमण्डप ट्रेड पोइन्टको बदमासीका कारण पीडित बनेका किसानहरू भने केही क्षतिपूर्ति पाइन्छ कि भनेर पुनः आन्दोलनमा उत्रेका छन्। कम्पनीको कमाउ धन्दाकै कारण हजारौं किसान ठगिएका छन्, तर नियामक निकाय लाटाले पापा हेरे जस्तै गरेर बसेका छन्। बिउ बिजन ऐन 2045 को दफा 13 अनुसार सूचीकृत बिउ बिजनको बिक्री वितरण गर्ने व्यक्ति वा संस्थाले आफूले बिक्री वितरण गर्ने बिउको भाँडोमा बिउ बिजनको किसिम र जात उल्लेख भएको हुनुपर्छ भनी उल्लेख छ, तर ठगको 12 बहाना भने जस्तै काष्ठमण्डप ट्रेड पोइन्टको ठगी धन्दाकै कारण उपत्यकाका किसानलाई बेच्नै नहुने DY 28 धान बेचेर ठूलो नोक्सानी पुर्याएको छ। काष्ठमण्डप ट्रेड पोइन्टले गत वर्ष DY 28 जातका धानको बिउ 89,000 केजी बेचेको थियो। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 19,000 केजी बेचेको थियो। किसानमुखी कानुन भएको भए काष्ठमण्डप जस्ता कम्पनी चलाएर रातारात करोडपति बन्ने सपना बुनेकाहरू केही हदसम्म तर्सिन्थे होला। कानुन कमजोर भएकै कारण ठगी गर्न पल्केकाहरू बरु कानुनको सामना गर्न तयार हुन्छन्, तर क्षतिपूर्ति दिन तयार हुँदैन। खुल्लेआम किसान ठगुवा काष्ठमण्डप ट्रेड पोइन्टलाई कारवाही नै भए 25,000 रुपैयाँ जरिवाना वा कम्पनीको लाइसेन्स खारेज र कम्पनीले दर्ता गराएको बिउका भेराइटीलाई रद्द गर्न सकिने बाहेक केही गर्न सक्दैन। करोडौं रुपैयाँ क्षतिपूर्ति तिर्नु भन्दा बरु यति कारवाही भोग्न नै तयार हुनु स्वाभाविक हो। पीडित किसानहरू पीडितै छन्। अब के ती पीडित किसानहरूलाई क्षतिपूर्ति दिलाउन कानुन छैन भन्दै राज्यका निकायहरू पन्छिन्छन् अथवा क्षतिपूर्ति दिलाउनेतिर लाग्छन्, त्यो भने हेर्न बाँकी छ। खुल्लेआम किसान ठगुवा काष्ठमण्डप ट्रेड पोइन्टलाई कारवाही त होला, तर किसानलाई क्षतिपूर्ति कसले दिन्छ त्यो भने हेर्न बाँकी छ। बिउ बिजन ऐन 2045 को दफा 13 अनुसार सूचीकृत बिउ बिजनको बिक्री वितरण गर्ने व्यक्ति वा संस्थाले आफूले बिक्री वितरण गर्ने बिउको भाँडोमा बिउ बिजनको किसिम र जात उल्लेख भएको हुनुपर्ने भनी उल्लेख छ, तर ठगको 12 बहाना भने जस्तै काष्ठमण्डप ट्रेड पोइन्टको ठगी धन्दाकै कारण उपत्यकाका किसानलाई बेच्नै नहुने DY 28 धान बेचेर ठूलो नोक्सानी पुर्याएको छ। काष्ठमण्डप ट्रेड पोइन्टले गत वर्ष DY 28 जातका धानको बिउ 89,000 केजी बेचेको थियो। त्यसमध्ये
काठमाडौँ उपत्यकामा मात्रै 19,000 केजी बेचेको थियो। अहिले कमजोर कानुनको फाइदा उठाउँदै किसानलाई क्षतिपूर्ति दिनुको सट्टा काठमाडौँ ट्रेड पोइन्टका सञ्चालक रवाफ देखाउँदै हिँडेका छन्। खुल्लेआम किसान ठगुवा काठमाडौँ ट्रेड पोइन्टलाई कारबाही त होला, तर किसानलाई क्षतिपूर्ति कसले दिन्छ त्यो भने हेर्न बाँकी नै छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।